युट्युब फ्यामिली झोडले नमस्ते सेवा फेरि पनि मेरो ब्लगमा हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र म चाहिँ यता पामेकको येलो ब्रिजतिर आइपुगेको छु घुम्दै साथीहरू हैन। र आजको ब्लगभित्र के हुन्छ त्यो त हजुरहरूले मेरो ब्लग हेर्नुपर्ने हुन्छ है त। अनि सबैजनालाई चाहिँ धेरै धेरै माया, मलाई साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। म चाहिँ आज यस्तो स्पेसल ठाउँमा आइपुगेको छु कि यस्तो दामी ठाउँमा आइपुगेको छु कि हैन। आज चाहिँ यहाँ पामेमा चाहिँ रहेछ के भन्छ अरे दाई महोत्सव रहेछ, कृषकहरूको ऊर्जाको लागि हैन, हौसलाको लागि चाहिँ यहाँ दाई महोत्सव रहेछ। अलिअलि मान्छेहरू आउनु भएको रहेछ। के छ कस्तो छ म उता जान्छु है त। टाइटल एकदमै बुलन्द छ। यस्तो चाहिँ राख्नुपर्छ है कृषकहरूको ऊर्जाको लागि। छैन हैन, सायद यो नेपालमा फर्स्ट होला है, फर्स्ट। सकल श्री काणी सत्य देवायाम अग्निप्रदापति ऋखेत्रोटो छन्द देवता अन्न प्राणाय देवता बलिपते स्वाहा हिमाल पर्वतेभ्यो नमः। कतिसम्म बस्ने छ त तपाईँ सुरु भइसक्यो। धान झाड कतिले गोरु र हेर्नु है फर्स्ट दाई महोत्सव यस्तो छ पोखराको मार्गीमा।
नेपाल कृषि प्रधान देश हो। हाम्रो यो फाँटको चाहिँ जेठो बुढो धान समग्र अहिले पोखराको चाहिँ एकदम छ है। जेठो बुढो धान पोखराको कसरी है? त्यो पनि अवलोकन